Hello everyone, welcome to Medical Dose. म चाहिँ अपेक्षा भट्टराई फ्रम मणिपाल कलेज अफ मेडिकल साइन्सेस र आजको हाम्रो टपिक हो अल्ना। हामी सबैलाई थाहा छ हाम्रो फोरआर्ममा चाहिँ दुईटा बोन प्रेजेन्ट भएको हुन्छ, एउटा हो अल्ना र एउटा हो रेडियस। अल्ना इज प्रेजेन्ट टुवर्ड्स द यो चाहिँ मिडियल साइडमा प्रेजेन्ट भएको हुन्छ भने रेडियस इज प्रेजेन्ट टुवर्ड्स द ल्याटरल साइड अफ द फोरआर्म। टुवर्ड्स द मिडियल साइड अल्ना, टुवर्ड्स द ल्याटरल रेडियस। र यो चाहिँ एउटा अल्ना बोन हो। अल्ना बोनमा चाहिँ इट इज अ टिपिकल लङ बोन जसको दुईटा एन्ड भएको हुन्छ, अप्पर एन्ड र लोवर एन्ड, र एउटा के हुन्छ शाफ्ट प्रेजेन्ट भएको हुन्छ। अप्पर एन्ड चाहिँ एक्सपान्डेड हुन्छ र लोवर एन्ड चाहिँ अबेट सानो हुन्छ अप्पर एन्डको कम्पेरिजनमा। र यसमा याद गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि यसको लोवर एन्डमा देयर इज प्रेजेन्स अफ हेड। यसको लोवर एन्डमा देयर इज प्रेजेन्स अफ हेड चाहिँ कतापट्टि हुन्छ, तलपट्टि हुन्छ अल्ना बोनको। सो अल्ना इट इज द टिपिकल लङ बोन जुन चाहिँ केसँग हुन्छ, यो चाहिँ फिबुलासँग, फिबुला अफ द लेगसँग होमोलोगस हुन्छ। र यो फिगरमा हेर्ने हो भने दिस इज द अल्ना बोन, यो चाहिँ अल्ना बोन हो, यो चाहिँ रेडियस बोन हो है त। सो यसको अप्पर एन्डको कुरा गर्ने हो भने अप्पर एन्ड चाहिँ कस्तो हुन्छ, दिस इज द अप्पर एन्ड। अप्पर एन्ड चाहिँ दिस इज एक्सपान्डेड हुक लाइक हुन्छ अप्पर एन्ड विथ यहाँ माथिपट्टिको यो प्रोसेसलाई चाहिँ के भनिन्छ भन्दाखेरि यो प्रोसेसलाई चाहिँ भनिन्छ ओलिक्रेनन ओलिक्रेनन प्रोसेस भनिन्छ। र यो चाहिँ इट लजेस इन द ओलिक्रेनन फोसा अफ द ह्युमेरस। ह्युमेरसको ओलिक्रेनन फोसामा लज हुन्छ ड्युरिङ द फुल एक्सटेन्सन। र ओलिक्रेनन प्रोसेसमा देयर इज इन्सर्सन, यहाँ चाहिँ के हुन्छ इन्सर्सन अफ ट्राइसेप्स ब्रेकाई मसलको चाहिँ इन्सर्सन भएको हुन्छ ओलिक्रेनन प्रोसेसमा। त्यस्तै गरी अर्को प्रोसेस कुन प्रेजेन्ट हुन्छ भन्दाखेरि अर्को प्रोसेस, यो प्रोसेस चाहिँ इट इज कोरोनोइड प्रोसेस हो यो प्रोसेस चाहिँ। र दुईटा ओलिक्रेनन र कोरोनोइड प्रोसेसको बिचमा चाहिँ देयर इज अ नच जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि यसलाई चाहिँ ट्रक्लियर नच भनिन्छ। ट्रक्लियर नच भनिन्छ। र यो नचले चाहिँ इट के गर्छ भन्दाखेरि इट आर्टिकुलेट्स विथ ट्रक्लिया of humerus. It articulates with the trochlea of humerus for the formation of the elbow joint. So यो भयो माथिको प्रोसेस ओलिक्रेनन, कोरोनोइड र ट्रक्लियर प्रोसेस। र यो अप्पर एन्डको मिडियल एरियामा हेर्ने हो भने अप्पर एन्डको मिडियल, यो चाहिँ मिडियल सर्फेस हो, मिडियल सर्फेसमा हेर्ने हो भने देयर इज अट्याचमेन्ट। यहाँ चाहिँ के को अट्याचमेन्ट हुन्छ भन्दाखेरि देयर इज अट्याचमेन्ट अफ फ्लेक्सर कार्पाई अल्नारिस फ्लेक्सर कार्पाई अल्नारिस। र अर्को के को अट्याचमेन्ट भएको हुन्छ भन्दाखेरि फ्लेक्सर डिजिटोरम प्रोफन्डस मसलको अट्याचमेन्ट भएको हुन्छ टुवर्ड्स द मिडियल सर्फेसमा चाहिँ यो दुईटा मसलको अट्याचमेन्ट भएको हुन्छ। त्यस्तै गरी हामीले अगाडिपट्टि के हेर्न पाउँछौँ भन्दाखेरि एन्टेरियर पार्टमा चाहिँ हामीले एउटा ट्युबेरोसिटी हेर्न पाउँछौँ, एउटा ट्युबेरोसिटी देखिन्छ। यो ट्युबेरोसिटीको नाम के हो भन्दाखेरि इट इज अल्नार ट्युबेरोसिटी। अल्ना बोनमा प्रेजेन्ट छ, सो इट इज अल्नार ट्युबेरोसिटी। यो ट्युबेरोसिटीको नाम हो अल्नार ट्युबेरोसिटी। इट इज अल्नार ट्युबेरोसिटी। र यसमा चाहिँ कुन मसलको अट्याचमेन्ट भएको हुन्छ भन्दाखेरि हामीलाई थाहा छ माथि ह्युमेरसबाट आएको मसल जुन चाहिँ ब्राकियालिस मसलको अट्याचमेन्ट भएको हुन्छ। यो ब्राकियालिस मसल इट इज द मेजर फ्लेक्सर अफ द एल्बो। सो अप्पर एन्डमा भयो। त्यस्तै गरी अप्पर एन्डको ल्याटरल साइडमा हेर्ने भने चाहिँ यस्तो देखिन्छ है त। अप्पर एन्डको ल्याटरल साइडमा चाहिँ हामीले एउटा नच देख्छौँ, त्यो हो रेडियल नच। यो चाहिँ एउटा नच देखिन्छ ल्याटरल साइडमा, यो चाहिँ रेडियल नच हो, दिस इज रेडियल नच। र यो नचले चाहिँ इट आर्टिकुलेट्स विथ द हेड अफ रेडियसलाई लज गर्छ अनि के बनाउँछ सुपेरियर रेडियो अल्नार जोइन्ट बनाउँछ
जुन चाहिँ कुन टाइप अफ जोइन्ट हो भन्दा इट इज पाइभोट भेराइटी अफ साइनोभियल जोइन्ट हो है त। त्यस्तै गरी ल्याटरल साइडमा नै एउटा के प्रेजेन्ट भएको हुन्छ, एउटा एलिभेटेड एरिया प्रेजेन्ट भएको हुन्छ जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि सुपाइनेटर क्रेस्ट भनिन्छ। यो चाहिँ सुपाइनेटर क्रेस्ट जसले चाहिँ केलाई अट्याचमेन्ट दिन्छ भन्दाखेरि इट गिभ्स अट्याचमेन्ट यसले चाहिँ केलाई अट्याचमेन्ट दिन्छ भन्दाखेरि इट गिभ्स अट्याचमेन्ट टु सुपाइनेटर मसललाई अट्याचमेन्ट दिन्छ। सुपाइनेटर मसलले चाहिँ सुपाइनेसनमा हेल्प गर्छ है त। सो माथिको कोरोनरी प्रोसेस तलको कोरोनरी प्रोसेस, माथिको ओलिक्राइनल प्रोसेस, दुईटाको बिचमा ट्रक्लियर नच, अनि ल्याटरल साइडमा चाहिँ रेडियल नच र सुपाइनेटर क्रेस्ट प्रेजेन्ट भएको हुन्छ अल्नाको। र त्यसपछि यो अप्पर एन्ड भइसकेपछि हामी जाऊँ टुवर्ड्स द स्याफ्टमा चाहिँ के देखिन्छ भन्दाखेरि देयर इज एउटा प्रोमिनेन्ट बोर्डर देखिन्छ टुवर्ड्स द ल्याटरल साइड। यो बोर्डरको नाम हो इंटरओसियस border or lateral border. This is interosseous, this is lateral border or interosseous border. यसले चाहिँ केलाई अट्याचमेन्ट दिन्छ भन्दाखेरि इट गिभ्स अट्याचमेन्ट टु इंटरओसियस मेम्ब्रेन। इंटरओसियस मेम्ब्रेनलाई चाहिँ यसले अट्याचमेन्ट दिन्छ। इंटरओसियस मेम्ब्रेन भनेको बिट्विन द मिडियल बोर्डर अफ द रेडियस र ल्याटरल बोर्डर अफ द अल्नाको बिचमा एउटा मेम्ब्रेन प्रेजेन्ट भएको छ नि, यो मेम्ब्रेनको नाम चाहिँ के हो, इंटरओसियस मेम्ब्रेन हो। र इंटरओसियस मेम्ब्रेन इट इज डिरेक्टेड फ्रम रेडियस बोन टु अल्ना बोन डाउनवर्ड्स। रेडियसदेखि अल्ना बोन डाउनवर्ड डिरेक्टेड भएको छ यो इंटरओसियस मेम्ब्रेन। यो चाहिँ इंटरओसियस मेम्ब्रेन भयो। इंटरओसियस मेम्ब्रेनको माथिपट्टि चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि एउटा हामीले यो स्ट्रक्चर एउटा कर्ड देख्न सक्छौँ जुन चाहिँ के छ डिरेक्टेड ठ्याक्क अपोजिट डिरेक्टेड भएको छ। यो चाहिँ इंटरओसियस मेम्ब्रेन, यो चाहिँ अब्लिक कर्ड, ठ्याक्क अब्लिक कर्ड चाहिँ अपोजिट डिरेक्टेड भएको छ। यो कर्ड चाहिँ हो हाम्रो अब्लिक कर्ड, यो चाहिँ अब्लिक कर्ड, दिस इज अब्लिक कर्ड जुन चाहिँ के हो, इट इज द रेमनेन्ट, यो चाहिँ के को रेमनेन्ट हो भन्दाखेरि इट इज द रेमनेन्ट अफ फ्लेक्सर पॉलिसिस लङ्गस भन्ने मसलको चाहिँ यो के हो, एउटा रेमनेन्ट हो। र अझै एउटा कुरा हामीले अगाडिपट्टि देख्न सक्छौँ, त्यो हो यो ग्याप बिट्विन अब्लिक कर्ड र इंटरओसियस मेम्ब्रेनको बिचमा एउटा ग्याप प्रेजेन्ट भएको छ। त्यो ग्यापमा चाहिँ के हुन्छ भन्दाखेरि इन द ग्याप बिट्विन अब्लिक कर्ड एन्ड इंटरओसियस मेम्ब्रेन, यो दुईटाको ग्यापमा चाहिँ के प्रेजेन्ट भएको हुन्छ भन्दाखेरि देयर इज यो ग्यापले चाहिँ इट अलाउज पासेज, यसले चाहिँ के को लागि पासेज अलाउ गर्छ भन्दाखेरि पासेज अफ पोस्टेरियर इंटरओसियस आर्टरीको लागि चाहिँ यसले ग्याप प्रोभाइड गर्छ है त, अलाउज पासेज अफ पोस्टेरियर इंटरओसियस आर्टरी। तर एन्टेरियर इंटरओसियस आर्टरी चाहिँ के हुन्छ, एन्टेरियर इंटरओसियस आर्टरी चाहिँ यहाँबाट रन भएर चाहिँ यो तल जुन यही इंटरओसियस मेम्ब्रेनमा नै यहाँ एउटा ग्याप प्रेजेन्ट भएको हुन्छ। एन्टेरियर इंटरओसियस आर्टरी चाहिँ यहाँ अगाडिबाट रन भएर यो ग्यापबाट चाहिँ पछाडि जान्छ है त एन्टेरियर इंटरओसियस आर्टरी। तर पोस्टेरियर इंटरओसियस आर्टरी चाहिँ यो चाहिँ ग्याप बिट्विन द अब्लिक कर्ड र इंटरओसियस मेम्ब्रेनबाट चाहिँ पछाडिपट्टि छिर्छ। सो यो चाहिँ भयो हाम्रो शाफ्टको कुरा पनि भयो र इंटरओसियस मेम्ब्रेनको कुरा पनि भयो। त्यस्तै गरी पोस्टेरियर बोर्डरले चाहिँ पोस्टेरियर बोर्डरले चाहिँ केलाई अट्याचमेन्ट दिन्छ भन्दाखेरि इट गिभ्स अट्याचमेन्ट। पोस्टेरियर बोर्डर चाहिँ पछाडिपट्टि लोकेटेड भएको हुन्छ, इट गिभ्स अट्याचमेन्ट। इन्सर्सन चाहिँ के को हुन्छ भन्दाखेरि फ्लेक्सर डिजिटोरम प्रोफन्डस मसल,
फ्लेक्सर, यो सबै फ्लेक्सर मसल एन्टेरियर कम्पार्टमेन्टमा प्रेजेन्ट भएको मसल है त। फ्लेक्सर कार्पाई अल्नारिस, फ्लेक्सर कार्पाई अल्नारिस, र यो चाहिँ एक्सटेन्सर भनेको पोस्टेरियर कम्पार्टमेन्टमा प्रेजेन्ट भएको मसल एक्सटेन्सर कार्पाई अल्नारिसलाई चाहिँ के दिन्छ, यसलाई पोस्टेरियर बोर्डरले इन्सर्सन दिन्छ, एट्याचमेन्ट दिन्छ है त। त्यस्तै गरी अब चाहिँ हाम्रो चाहिँ लोवर बोर्डरमा जाम है त। यो चाहिँ कुन बोर्डर भयो, तलपट्टिको के पार्ट भयो, चाहिँ लोवर पार्ट भयो। यो चाहिँ रेडियस, यो चाहिँ अल्ना भयो हैन। यो अल्नाको लोवर पार्टमा चाहिँ हामीले के प्रेजेन्ट हुन्छ भनेको थियौँ, हेड प्रेजेन्ट हुन्छ भनेको थियौँ। यो चाहिँ हेड भयो, यो चाहिँ के भयो, हेड भयो, सर्कुलर हेड, जुन चाहिँ के हुन्छ, सर्कुलर हुन्छ। र हेडको चाहिँ ठ्याक्क पोस्टेरो मिडियल आस्पेक्टमा चाहिँ के प्रेजेन्ट भएको हुन्छ, एउटा प्रोसेस प्रेजेन्ट भएको हुन्छ, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि यो चाहिँ दिस इज स्टाइलोइड प्रोसेस। यो चाहिँ स्टाइलोइड प्रोसेस हो। र यो चाहिँ के हो भन्दाखेरि इट इज द हेड, सर्कुलर हेड अफ द अल्ना। सो पछाडि लोवर पार्टमा चाहिँ के भयो, लोवर पार्टमा लोवर एन्डमा देयर इज प्रेजेन्स अफ एउटा चाहिँ सर्कुलर हेड हुन्छ, र अर्को चाहिँ के हुन्छ, स्टाइलोइड। पोस्टेरो मिडियल आस्पेक्टमा चाहिँ स्टाइलोइड प्रोसेस प्रेजेन्ट भएको हुन्छ। र सर्कुलर हेड चाहिँ हामीले यहाँ हेर्न सक्छौँ फिगरमा। सर्कुलर हेड चाहिँ केसँग आर्टिकुलेट गरेको छ, रेडियससँग आर्टिकुलेट गरेको छ। रेडियस बोनमा चाहिँ यहाँ एउटा नच प्रेजेन्ट भएको हुन्छ, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि अल्नार नच भनिन्छ। यो हेड अफ द अल्ना चाहिँ इट आर्टिकुलेट्स विथ द अल्नार नच अफ द रेडियस। अनि यसले चाहिँ के बनाउँछ, इन्फेरियर रेडियो अल्नार जोइन्ट बनाउँछ। यो चाहिँ आर्टिकुलेट्स विथ अल्नार नच अफ रेडियसको अल्नार नचसँग के गर्छ, आर्टिकुलेट गर्छ। त्यस्तै गरी हेड अफ द हाम्रो यो लोवर पार्ट छ नि, इन्फेरियर सर्फेस अफ द हेडको इन्फेरियर सर्फेसमा चाहिँ के भएको हुन्छ, देयर इज द प्रेजेन्स अफ, यहाँपट्टि डायग्रामै छ, यो चाहिँ हेड भयो हैन, हेड भयो। यतापट्टि चाहिँ पोस्टेरियर मिडियल आस्पेक्टमा चाहिँ स्टाइलोइड प्रोसेस भयो। हेडमा चाहिँ देयर इज इन्फेरियर सर्फेसमा चाहिँ इन्फेरियर सर्फेस अफ हेडमा चाहिँ के भएको हुन्छ, देयर इज प्रेजेन्स अफ, त्यहाँ चाहिँ प्रेजेन्स हुन्छ के को, प्रेजेन्स अफ आर्टिकुलर डिस्क। यहाँ चाहिँ के भएको छ, आर्टिकुलर, यो चाहिँ आर्टिकुलर, यहाँ चाहिँ आर्टिकुलर डिस्कको के भएको छ, प्रेजेन्स भएको छ। यो आर्टिकुलर डिस्कलाई के पनि भनिन्छ भन्दाखेरि, यो आर्टिकुलर डिस्कलाई भनिन्छ ट्रायंगुलर फाइब्रोकार्टिलेजिनस कम्प्लेक्स पनि भनिन्छ हैन, कम्प्लेक्स पनि भनिन्छ, TFCC ट्रायंगुलर फाइब्रोकार्टिलेजिनस कम्प्लेक्स पनि भनिन्छ। ड्यू टु द प्रेजेन्स अफ दिस आर्टिकुलर कार्टिलेज, यसको प्रेजेन्सले गर्दाखेरि चाहिँ अल्ना रिस्ट जोइन्टमा के गर्दैन, देयर इज नो पार्टिसिपेसन अफ द अल्ना, नो डाइरेक्ट participation of ulna in formation of wrist joint फर्मेसनमा चाहिँ अल्नाको पार्टिसिपेसन हुँदैन, किनभने इन्फेरियर सर्फेस अफ द हेड अफ द अल्नामा चाहिँ के भएको हुन्छ, प्रेजेन्स अफ आर्टिकुलर डिस्क हुन्छ। त्यही भएर हाम्रो रिस्ट जोइन्ट चाहिँ के हुन्छ, इट इज फर्म बाई रेडियस र कार्पल बोन, स्क्याफर र लुनेटले मात्रै हाम्रो रिस्ट जोइन्ट फर्म गरेको हुन्छ है त। त्यस्तै गरी यो चाहिँ भयो हेडको कुरा, जुन चाहिँ आर्टिकुलेट गर्छ अल्नार नचसँग रेडियसको। त्यस्तै गरी यसको इन्फेरियर सर्फेसमा चाहिँ आर्टिकुलर डिस्कको प्रेजेन्स भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ यो रिस्ट जोइन्टमा पार्टिसिपेट गर्दैन। र बिट्विन द स्टाइलोइड प्रोसेस पोस्टेरियर आस्पेक्टमा चाहिँ हैन, पोस्टेरियरली बिट्विन स्टाइलोइड प्रोसेस posterior between styloid process and
हेड अफ द अल्ना, यो पछाडिपट्टि है त, पोस्टेरियरली भनेको पछाडिपट्टि स्टाइलोइड प्रोसेस एन्ड हेड अफ अल्नामा चाहिँ के भएको हुन्छ, एउटा ग्रुभ प्रेजेन्ट भएको हुन्छ। यहाँ चाहिँ प्रेजेन्स अफ ग्रुभ प्रेजेन्ट भएको हुन्छ, जसले चाहिँ के गर्छ, यसले चाहिँ इट लजेस टेन्डन अफ एक्सटेन्सर कार्पाई अल्नारिस, एक्सटेन्सर कार्पाई अल्नारिसलाई चाहिँ के गरेको हुन्छ, लज गरेको हुन्छ। एक्सटेन्सर कार्पाई अल्नारिसलाई चाहिँ लज गरेको हुन्छ। यो भयो लोवर एन्ड। ल हामीले चाहिँ अल्ना भ्यायौँ है त। थ्याङ्क यू।